हामी चाहिँ अब अलिकति नजिकबाट वाइल्ड लाइफलाई हेर्ने चाहिँ अलिकति चान्स कम देखेर अलिक दुःखी पनि थियौँ। तर फर्किँदाखेरि चाहिँ जब हामी स्न्याक्स खाएर कफी खाएर फर्किँदै थियौँ, हामीले चाहिँ यसरी बन्च अफ के भन्ने वाइल्ड लाइफहरू देख्न पाउँदाखेरि चाहिँ बल्ल हामीलाई चाहिँ के भने झन उत्साह जाग्यो। हाम्रो यो ट्रिपको चाहिँ फिनिसिङ टच एकदमै राम्रो भयो। यो हेर्नुहोस्, यस्तो चितल र हरिणको चाहिँ बथान, यस्तो देख्दा मन कसको प्रफुल्ल नहोला। यसपछि फेरि हामी चाहिँ अब बढ्दै गयौँ, यो वाइल्ड लाइफ हेर्दै गयौँ। तर हाम्रो उत्कृष्ट इच्छा चाहिँ के थियो भनेदेखि गैँडा बाघलाई चाहिँ के भने देख्न पाए हुन्थ्यो भन्ने चाहना थियो। फेरि अन द वे आउँदा फेरि हामीले मयूरलाई नाचिरहेको देख्यौँ। त्यसले थप हामीलाई चाहिँ ऊर्जा दियो, हाम्रो प्रोग्राममा हामीलाई चाहिँ थप एक्साइटेड बनायो। कति राम्रो नाचेको हेर्नुहोस् त। त्यसपछि यो मयूरको डान्ससँगै हामी पनि अलिकति रमाइलो हुँदै खुसी मान्दै हामी फेरि हाम्रो यात्रालाई अगाडि बढाउँदै गयौँ। यहाँ चाहिँ हामीले हात्ती 2टा राख्या रहेछ, पालेर राखेको, त्यो पनि हेर्ने मौका पायौँ। हात्ती हेरिसकेर हामी फेरि बढ्दै गयौँ। यो चाहिँ अब गरुड भनेर हाम्रो गाइड भाइले भन्नुभयो, गरुड रहेछ यो। अब हामी साँझ पर्दैछ। जङ्गलको यात्रा अब अलिक बढी अन्ततिर जाँदैछौँ हामी, फर्किने क्रममा छ। अब यसपछि हामी आरु डान्स हेर्ने कार्यक्रम छ। सबैजना अलि मलिन देखिन्छ, मेरो विचारमा थकाइ होला। साँझ परेको दृश्य पनि राम्रै छ, घना छ जङ्गल, धेरै किसिमका जनावरहरू देख्न पाइयो। कतिपय जनावरहरू चाहिँ भिडियोमा लिन पाइएन, धेरै पर देखिया भएर। थकाइ लागे पनि हाम्रो आँखा चाहिँ एकदमै उत्सुक थियो। हामीलाई अझै आशा थियो कि कतै हामी गैँडालाई नजिकैबाट देख्छौँ कि बाघलाई देख्न पाउँछौँ कि अथवा भालुहरू देख्छौँ कि अरू अन्य वाइल्ड लाइफ जङ्गली जनावरहरू देख्छौँ कि भनेर मनमा आशा चाहिँ हाम्रो जागेकै थियो। अचानक हाम्रो भालुसँग इन्काउन्टर भयो। हामी सबैजनाले गाडी रोकेर एकदमै उत्सुकतापूर्वक भालुलाई चाहिँ अवलोकन गऱ्यौँ। भालु देख्यौँ अगाडि, अनि त्यही भालुलाई सबैजना त्यसैलाई हेर्नलाई अब धेरै मान्छेहरूको भिड, त्यहाँ गाडीहरूको आवाज, त्यसले पनि यो भालुलाई सायद डिस्टर्ब भयो होला। उसको चाहिँ अब उसको वेलाई हामीले चाहिँ मेबी डिस्टर्ब गऱ्यौँ होला, एक्ज्याक्टली त थाहा छैन। तर हामीलाई चाहिँ के भने अब आजको हाम्रो यो वाइल्ड लाइफ हेर्ने जुन हाम्रो चाहना थियो त्यो पुरा भएकोमा चाहिँ हामी अत्यन्त खुसी छौँ, खुसी थियौँ पनि, भयौँ पनि। अनि अब अरू वाइल्ड लाइफहरू पनि देख्न पाइन्छ भन्ने हामीलाई चाहिँ के भने उत्सुकता जागेर आयो। त्यसपछि हामी यो भालुसँग बिदा हुँदै केही अलिकति मात्रै अगाडि बढेको थियौँ। हामीले गैँडा देख्यौँ पछाडिबाट, यो सेतो भित्रपट्टि। त्यसपछि हामीले गाडी रोकेर फेरि एकछिन वेट गऱ्यौँ। त्यसपछि हामीले उसलाई चाहिँ प्रष्ट रूपमा देख्न पायौँ।
त्यसपछि त हाम्रो चाहिँ के भने खुसीको सीमा नै रहेन। हामी सबैजना एकदमै एक्साइटेड भयौँ। हाम्रो चाहिँ यो भ्रमणलाई हामीले अत्यन्त सफल भ्रमणको रूपमा अब बल्ल लिन सक्यौँ। बुवा आमा पनि धेरै खुसी हुनुभयो। हाम्रो चाहना पनि उहाँहरूलाई चाहिँ बुवा आमालाई चाहिँ केही रमाइलो होस् भन्ने चाहना थियो। त्यो चाहना पनि पुरा भयो। म चाहिँ अब रिजोर्ट गएर स्विमिङ गर्नलाई एकदम मन थियो र म स्विमिङ पुलमा सिधै गएँ। म चाहिँ निकै बेर नै यो पानीमा डुबुल्की मारेर बसिरहेँ। धेरै मजा आयो। थकान पनि एक हदसम्म मेरो मेटियो यसबाट। अलिकति आफूलाई स्ट्रेच पनि गर्न पाएँ। पानी चिसो थियो, तर खासै मलाई त्यो चिसो पानीले कुनै ऊ गरेन, डिस्करेज गरेन मलाई चाहिँ। म निकै बेर नै मैले स्विमिङ गरेँ त्यहाँ। अब स्विमिङ गरेर अब एकछिन रेस्ट गरेपछि मेरो चाहिँ अब हाम्रो चाहिँ अब प्लान चाहिँ अब इभिनिङमा फेरि थारू डान्सको चाहिँ के भने रमाइलो बाँकी नै थियो। सबैजना हामी एक्साइटेड थियौँ कति बेला थारू डान्स सुरु हुन्छ भनेर। सबैजना वेट गरेर बस्नु भएको थियो। स्विमिङ गरिसकेर एकछिन अनि त्यहीँ पुलमै म रेस्ट गरेँ। थारू कल्चरल डान्सको चाहिँ क्रम चलिरहेछ। अब हामी सबै ट्रिप सकेर यो रमाइलो गर्दैछौँ। एकदम रमाइलो हुँदो रहेछ। म्युजिक यता बजिरहेछ, यतापट्टि चाहिँ डान्स भइरहेछ। फोटो सेसन हुँदैछ डान्सरहरूसँग। अब हाम्रो लास्ट नाइट डिनर सकेर हामी अब यहाँ आगो ताप्दैछौँ सबजना। चितवनको लास्ट नाइट। अब यसो हल्का वाइन खाँदै आगो ताप्दै एकछिन यहाँ टाइम पास गरेर अनि हामी यहाँबाट आफ्नो आफ्नो बेडतिर लाग्छौँ। रमाइलो भयो। थारू डान्स पनि एकदम रमाइलो थियो। अब हामी भोलि बिहान ब्रेकफास्ट खाएर अनि त्यसपछि यहाँबाट बन्दीपुरको लागि रवाना हुन्छौँ। अनि बन्दीपुरमा हामी चाहिँ खासै धेरै बेर त बस्दैनौँ। 1-1.5 घन्टा बन्दीपुर बजार घुमेर अनि त्यहाँबाट हामी सिधै काठमाडौँ जाने हाम्रो प्रोग्राम छ। त्यसकारण अब हामी भोलि बिहान ब्रेकफास्ट पछि तपाईँहरूसँग बन्दीपुरमा भेट हुन्छ। अब
हाम्रो कसरा रिसोर्टको बसाइ टुङ्गियो। आजबाट हामी अब बिहान ब्रेकफास्ट खाएर यहाँबाट हामी हाम्रो फाइनल डेस्टिनेसन बन्दीपुरतिर लागिरहेछौँ। एकदम रमाइलो फ्रुटफुल बसाइ भयो हाम्रो यहाँ। धेरै मजा आयो, फ्यामिली बन्डिङ भयो, खानेकुरा पनि मिठो थियो, जङ्गल सफारी त्यस्तै रमाइलो। आन्तरिक पर्यटनलाई केही टेवा दिएको जस्तो हामीलाई महसुस भएको छ। हामी सबैलाई अनुरोध गर्छौँ, हामीले आन्तरिक पर्यटनलाई सबैले चाहिँ आफ्नो तर्फबाट सहयोग गरौँ। यसले देशको के भनेदेखि विकासमा फाइदा गर्छ, रमाइलो पनि हुन्छ, फ्यामिली बन्डिङ पनि हुन्छ, प्लस कन्ट्रीको इकोनोमीलाई पनि हामीले चाहिँ के भने हेल्प हुन्छ। अब हामी बन्दीपुरमा गएर फेरि तपाईँहरूसँग रमाइलो भेटघाट गर्नेछौँ।